हेलो साथीहरू तपाईँलाई यस भिडियोमा स्वागत छ आजको यस भिडियोमा भने म तपाईँहरूलाई सैन्य अथवा यो सिपाही भनेर भन्छ नेपाल आर्मीको सैन्यको जुन परिमार्जित भएको सिलेबस छ एक्जाम सिलेबस त्यो सिलेबसको बारेमा छोटो जानकारी दिनेछु म मैले यसभन्दा बाँकी जानकारी चाहिँ मलाई आफ्नो मोबाइलको स्क्रिनमा तपाईँलाई देखाउनेछु आउनुहोस् भिडियोलाई सुरु गर्नु सिलेबस चेन्ज भए तापनि परिमार्जित भए तापनि त्यसमा चाहिँ त्यति धेरै डिफ्रेन्स चाहिँ छैन र तपाईँलाई मैले यसको साथसाथै मैले चाहिँ तयारी गरेको किताब पनि तपाईँलाई म यसै भिडियोमा देखाउन चाहेँ यो रहेको छ सैन्य परीक्षा सार्थेँ भन्ने मैले चाहिँ बुकबाट तयारी गरेको थिएँ तपाईँले पनि कुनै एउटा बुक किनेर मजाले कुनै पनि ट्रेनिङ सेन्टरमा नगइकन पनि सैन्यको लागि चाहिँ घरमै बसेर तयारी गर्न सक्नुहुन्छ भिडियो सुरु गर्नुभन्दा अगाडि त यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ दुई हजार छ साल चार महिना सोह्र गतेबाट लागु हुनेछ यो अहिले जुन परिमार्जित भएको सैन्य सेवाको लिखित परीक्षा छ दुई घन्टा तिस मिनटको पूर्णाङ्ग सय र उत्तीर्याङ्ग चालिस रहनेछ यो थोरै इङ्ग्लिस नेपाली म्याथ र तपाईँलाई जिकेबाट प्रश्न सोध्नेछ इङ्लिसको बिस नम्बरको गणितको पच्चिस नम्बरको नेपालीको तिस नम्बरको र सामान्य ज्ञान पच्चिस नम्बरको गरी तपाईँलाई टोटल हन्ड्रेड नम्बरको सोधिनेछ भने खण्डकोमा छ इङ्लिस इङ्लिसमा तपाईँलाई दस नम्बरको ग्रामर सोध्नेछ ग्रामर अन्तर्गत पनि ए एन द इन बाई अन र सिम्पल जस्तै प्लेवर अल बनाउने र त्यसपछि तपाईँलाई प्रि सिम्पल प्रिजेन्ट सिम्पल पास्ट र सिम्पल फ्युचरबाट चाहिँ यो टिक लगाउने ग्रामरको प्रश्नहरू सोधिनेछ भने सब्जेक्टिभमा इङ्ग्लिसमा तपाईँलाई इङ्ग्लिस टु नेपाली ट्रान्सलेटर र नेपाली टु इङ्ग्लिस ट्रान्सलेट सोध्नेछ त्यसै गरी तपाईँलाई फाइभ मार्क्सको चाहिँ यो म्याच द फ्लोइङ सोध्ने छ कोलम्बिया र कोलम्बियाबाट एकदमै सहिलो ए कोलम्बियाको चाहिँ कोलम्बीसँग केसँग रिलेटेड छ जस्तै स्कुल भनेको छ स्कुल चाहिँ केसँग रिलेटेड छ त टिचरसँग त्यसै गरी डग भनेको छ डग केसँग रिलेटेड छ डग पप्पीसँग एयरपोर्ट एरोप्लेनसँग त्यसै गरी बस पार्क भनेको छ बससँग त्यसपछि आर्मी भनेको छ हामी केसँग छ भन्दा युनिफर्मसँग त्यसै गरी खण्ड खमा भनेको छ गणित जुन चाहिँ पच्चिस मार्क्सको तपाईँलाई छ पच्चिस मार्क्स अन्तर्गत चाहिँ तपाईँलाई अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा चार नम्बरको छ जस्तै दुई लाख चौन्न हजार पाँच सय चार भन्यो भने यसलाई अङ्क र अक्षरमा लेख्न दिनेछ र जोड घटाउ गुणन भाग भनेको छ जोडोवटा गुणन भाग तपाईँलाई टोटल दस नम्बरको सुन्दैछ यसमा चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन साथसाथै तपाईँहरूलाई जानकारी पनि दिनु छ र एउटा तपाईँलाई पर्सेन्टेजबाट पनि प्रश्न सुन्दैछ र एउटा सरल गर्न दिनेछ तपाईँलाई सिम्प्लिफाई भनेर भनेको छ त्यसै गरी नाफा र नोक्सान भनेको छ कति नाफा भयो यतिमा किनेको सामान यतिमा बेच्दा कति नाफा भयो अथवा कति नोक्सान भयो भन्ने जस्तो समस्या र सोध्ने छ भने नेपालीमा तपाईँलाई दस नम्बरको ब्याकग्राउन्ड प्रश्न सोध्ने छ यहाँ देख्न सक्नुहुनेछ नाम सक्नु ना, विशेषण सिम्पल खालको ब्याकग्राउन्ड दस नम्बरको तपाईँलाई छ भने अर्को छ घरायसी चिठी फाइभ मार्क्सको र एउटा अनुच्छेदबाट चाहिँ प्रश्नहरू सोधिनेछ चारवटा त्यो अनुच्छेद पनि तपाईँलाई प्रश्न पेपरमा दिनेछ र त्यही प्रश्न पेपरमा दिएको अनुच्छेद पढेर चारवटा क्वेसनको एन्सर लेख्नु पर्नेछ जसको चाहिँ आठ मार्क्स रहेको छ भने अर्को एउटा निबन्ध लेख्नु पर्नेछ निबन्ध चाहिँ गाई देश देशभक्ति नेपाली सेना अनुशासन राष्ट्र सेवा र मेरो देश यही यिनीमध्ये नै एउटा टपिक चाहिँ तपाईँलाई परीक्षामा सोधिनेछ भने अर्को सामान्य खालको प्रश्नहरू तपाईँलाई सोधिनेछ र लास्टमा भनेको छ एमसिक्यू टिगो लगाउने क्वेसन जुन चाहिँ सामान्य ज्ञानबाट तपाईँलाई सोधिनेछ सामान्य ज्ञानबाट तपाईँलाई टिगो लगाउने क्वेसन मात्र सोधिनेछ जस अन्तर्गत भौगोलिक अवस्थाको बारेमा आठ आठ मार्गको सुधिने छ जसँग प्रमुख नदीनाला राजमार्गहरू जस्तै नदीनालामा सबभन्दा लामो नदी कुन हो भनेर सोध्न सक्छ र राजमार्गमा चाहिँ सबभन्दा लामो राजमार्ग सबभन्दा छोटो राजमार्ग राजमार्ग सबभन्दा छोटो राजमार्गको लम्बाइ कति हो पोखरा र काठमाडौँ जुन राजमार्गको नाम के हो यस्ता खालका प्रश्न सोध्न सक्छ भने यो सारको बारेमा युएनओको बारेमा युएनओको स्थापना कहिले भयो अनि सदस्य कहिले भयो यसको मुद्राहरू सोध्न सक्छ भने नेपाली सेना सम्बन्धी यसको पद सम्बन्धी द चिन्ह सम्बन्धी जस्तै सहज सेनानीको द जाने कुन हो भनेर प्रश्नहरू सोध्न सक्छ सो यो सम्पूर्ण कुराहरू तपाईँले अझै कम्प्लिटमा डिटेलमा जान्नको लागि किताब तपाईँले पुस्तक पसलमा किनेर सजिलैसँग मजाले तयारी गर्न सक्नुहुनेछ भने मैले अधिकांश भिडियोहरू यससँग सम्बन्धित सैन्यको क्वेसन पेपरहरूसँग रिलेटेड भिडियोहरू बनाइदिएको छु जुन चाहिँ तपाईँले मेरो च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नयाँ नयाँअनुसार मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने म आफ्नो च्यानलमा यस्तै रिलेटेड भिडियोहरू राख्ने गर्दछु